लभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा अश्वत्थमेनं सुविरूढमूलम् असङ्गशस्त्रेण दृढेन चित्वा ततः पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्तिः प्रसृता पुराणी निर्मानमोहाजितसङ्गदोषा अध्यात्मनित्या विनिवृत्तकामाः द्वन्द्वैर्विमुक्ताः सुखदुःखसंज्ञैर्गच्छन्त्यमूढाः पदमव्ययं तत् न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम ममैवांशो जीवलोके जीवभूतः सनातनः मनःषष्ठ्यानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात् श्रोत्रं चक्षुस्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनश्चायं विषयानुपसेवते उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं विमूढाः नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः यतन्तो योगिनश्चैनं पश्यन्त्यात्मन्यवस्थितं यतन्तोऽप्यकृतात्मानो नैनं पश्यन्त्यचेतसः यदादित्यगतं तेजो जगद्भासयतेऽखिलं यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकं गामाविश्य च भूतानि धारयाम्यहमोजसा पुष्णामि चौषधीः सर्वा सोमो भूत्वा रसात्मकः अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापानसमायुक्तः पचाम्यन्नं चतुर्विधं सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तस्मृतिर्ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहं द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते उत्तमः पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः यो लोकत्रयमाविश्य बिभर्त्यव्यय ईश्वरः यस्माक्षरमतीतोऽहम् अक्षरादपि चोत्तमः अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः यो मामेवमसम्मूढो जानाति पुरुषोत्तमं स सर्वविद् भजति मां सर्वभावेन भारत इति गुह्यतमं शास्त्रम् इदमुक्तं मया नघ एतद्बुद्ध्वा बुद्धिमान् स्यात् कृतकृत्यश्च भारत। ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे पुरुषोत्तमयोगो नाम 15ोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। मलनिर्मोचनं पुंसां जलस्नानं दिने दिने सकृद्गीताम्भसि स्नानं संसारमलनाशनं। गीताको महात्म्यमा एउटा श्लोक छ कि त्यसको अर्थ हो कि प्रतिदिन हामीले आफ्नो मलको नाशको लागि के गरिन्छ, बिहान बिहान स्नान गरिन्छ। शरीरमा जुन मल छ त्यसको नाशको लागि। तर गीताको पारायणले चाहिँ जुन मनको जुन मल छ, मनमा स्थित मल, त्यसको एकैचोटीमा एकै बारमा नाश हुन्छ। तर कहिले त्यसलाई चाहिँ यथार्थ रूपले जब हामीले आचरणमा ल्याउँछौँ तब यस प्रकारले गीताको महात्म्य हो। श्री गीता जयन्ती महोत्सवको आचार्य चरणारविन्दको भगवत भागवत चरणारविन्दको धेरै धन्यवाद छ दिवाकर शास्त्रीजीलाई। उहाँले जोरदार तालीद्वारा सम्मान गरौँ। श्रीमद् भगवत गीताको 15ोऽध्याय 15औं अध्यायको उहाँले कण्ठस्थ पाठ गर्नुभयो बडा राम्रो शैलीमा।
समयको अभाव छ, नभए व्याख्या पनि लामो हुन्थ्यो होला। अब श्रीमद् भागवतको महात्म्यको समय भइसकेको छ। व्यवस्थापकहरूले आसन मिलाइदिनु होला। स्वामीजीको आसनको छेउमा उतापट्टि हिजो राखे चाहिँ र अगाडि टेबल पनि ल्याइदिनु होला। पर यज्ञशालाको नजिकै टेबल रहेको छ, टेबल पनि ल्याइदिनु होला, पुस्तक राख्न सजिलो हुनेछ। श्रीमद् भागवतको महिमा पद्म पुराणमा वर्णन गरिएको छ, त्यसै गरी स्कन्द पुराणमा पनि वर्णन गरिएको छ। पद्म पुराणमा वर्णन गरिएका ती 6 अध्यायहरूको सायंकालमा चर्चा गर्ने परम्परा छ हाम्रो देश नेपालमा। हुन त भारतमा महात्म्यबाटै पाठ सुरु गरेर अनि अगाडिको प्रसङ्ग बढ्दछ। कथामा पनि महात्म्यको कथा भनिसकेर अनि प्रथम स्कन्धबाट पनि कथा भन्ने यस्तो पनि परम्परा छ। तर हाम्रो देश नेपालमा रात्रिकालमा पनि सत्सङ्ग गर्ने, भजन गाउने, बाजा बजाउने, आनन्द लिने चलन भएको हुनाले 6वटा अध्यायहरूमध्ये क्रमशः एक अध्यायको चर्चा गर्ने परम्परा छ। हिजो 6औं अध्यायको कथा भएको थियो, किनभने त्यसमा श्रवण विधि थियो। श्रीमद् भागवतको श्रवण कसरी गर्ने भन्ने विषयमा चर्चा थियो। 16 अध्यायको कथा हिजो भइसकेको थियो। आज महात्म्यको पहिलो अध्यायको कथा हुनेछ। पाठ सुरुमा नै प्रारम्भमा भइसकेको छ। आज यस अन्तिम अर्थात् 119औं श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको द्वितीय दिवसको रात्रिकालीन सत्रमा पद्म पुराणका ती महात्म्यहरूमध्ये प्रथम अध्यायको महात्म्य वाचन गर्नको लागि अयोध्याबाट विभीषण कुण्ड श्री कुर्मनारायण मंदिर नेपाली मन्दिरबाट यहाँ आप कुर्मनारायण मंदिर से पधारे हुए हैं हमारे भास्कर जी के भाई हैं दिवाकर जी, और ये वहाँ गुरुकुल कुर्मनारायण गुरुकुल के अध्यापक भी हैं। कुर्मनारायण गुरुकुल के अध्यापक भी हैं और विद्यार्थियों को पढ़ाते हैं। वहाँ पर वेद, व्याकरण, अन्य कई ग्रंथों का पठन पाठन भी होता रहता है और विद्यार्थी लोग परीक्षा देते हैं। हम लोग भी कभी कभी पहुँचते हैं भगवत सन्निधि में, अयोध्या जी में। इसलिए आज के इस महात्म्य प्रसंग को बाँचने के लिए श्री दिवाकर शास्त्री जी को मैं अनुरोध करता हूँ, आप आसन में विराजमान होकर के श्रीमद् भागवत का महात्म्य का प्रवचन करेंगे। उससे पहले हमारे कलाकार बंधु लोग एक भजन प्रस्तुत करेंगे। जय श्री बंधु। श्री राम।